नमस्कार साथीहरू, आजको भिडियोमा हामी व्हाट्सएपमा च्याट कसरी लक गर्ने र अनलक गर्ने भन्ने कुरा सिक्नेछौँ। त्यो तरिका सजिलो र तपाईँको प्राइभेसीलाई सुरक्षित राख्न मद्दत गर्छ। किनभने हामीले व्हाट्सएपहरू धेरै मात्रामा प्रयोग गर्छौँ अथवा हामीले विभिन्न कुराहरू जस्तै डकुमेन्टहरू सेयर गर्ने अथवा च्याट सेयर गर्ने अथवा अन्य कुरा अफिसियल कुराहरू पनि व्हाट्सएपमा गर्ने गर्छौँ र कहिलेकाहीँ हामी प्राइभेसी अथवा सुरक्षित नभएको महसुस पनि गर्छौँ। आज तपाईँहरूलाई यस्तो टिक बताउने चाहिँ हुनुहुन्छ अथवा अफिसियल्ली वेबसाइटहरूमा अथवा अन्य कुराहरूमा अथवा पर्सनल्लीहरूमा गर्दै हुनुहुन्छ भने कसरी लक गर्ने अनि कसरी अनलक गर्ने एकदमै सेक्युर म तपाईँहरूलाई टिप्स देखाउनेछु। तर भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म अन्तिममा एउटा एकदमै काम लाग्ने टिप्स दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमाहरूको बेल खिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबै क्लिक गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। हेरेर मैले व्हाट्सएपलाई यसरी टच गरेँ, होम पेजमा आइसकेको छु। गर्नुभएको अथवा साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ भने यहाँनिर यसरी टच गर्नुहोला, यसलाई अलिकति पुस गर्नुहोला। यसरी पुस गरिसकेपछि यहाँनिर टिक लाग्छ, टिक लागिसकेपछि यतापट्टि थ्री डटमा यहाँनिर पुस गरेर यसरी टिक लाग्छ, टिक लागिसकेपछि थ्री डटमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यहाँनिर लक च्याट भन्ने छ, जस्तै यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि टु लक योर च्याट भन्ने छ, जस्ट द फिङ्गर सेन्सर पनि राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले युज पिन पनि राख्न सक्नुहुन्छ। यहाँनिर म तपाईँहरूलाई सिकाउनुको लागि पिन राख्छु। त्यही यहाँनिर पिन राखिसकेको छ, तपाईँहरूले कुनै पनि पिन राख्न सक्नुहुन्छ। अब यहाँनिर माथि देखाउँछ, यहीँ माथि देखाउँछ लक च्याट भनेर, यसमा टच गर्नुहोला। यसमा टच गर्दा तपाईँहरूले यसलाई अब यहाँनिर युज पिन भन्ने छ, यसमा टच गर्नुहोला। अब यहाँनिर फेरि तपाईँले राखेको पिनलाई टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि यहाँनिर खुलिसकेको छ, तपाईँले लक गरेर यसरी राखेको यसरी खुलेको छ। यसरी खुलिसके यो थ्री डटमा लक च्याट भन्ने छ, थ्री डटमा टच गर्नुहोला। टच गरिसकेपछि अब च्याट लक सेटिङ भन्ने छ, जस्तै यसमा टच गरेर तपाईँहरूले अझ यहाँनिर सिक्रेट कोड भन्ने छ, जस्तै हाइड च्याट भन्ने पनि छ, तपाईँहरूले हाइड पनि गर्न सक्नुहुन्छ। अनि यहाँनिर सिक्रेट कोड भन्ने छ, म यहाँनिर टच गरेँ। यसमा टच गरेर अब तपाईँहरूले सिक्रेट कोड पनि राख्न सक्नुहुन्छ, जस्तै म राख्छु। त्यसपछि यहाँनिर मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि फेरि कन्फर्म हान्नु होला तपाईँले। अब यति गरिसकेपछि यहाँनिर डनमा टच गर्नुहोला। टच गरिसकेपछि अब यो सिक्रेट कोड भन्ने भयो। अब यसलाई तपाईँहरूले अनलक पनि गर्न सक्नुहुन्छ। लक च्याट भन्ने देखाउँछ, यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि फेरि युज सिक्रेट कोड भन्ने छ यहाँनिर, जस्तै मैले यहाँनिर सिक्रेट कोड राखेको थिएँ भने फेरि म राख्छु। सिक्रेट कोड हानिसकेपछि यहाँनिर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर जस्तै तपाईँहरूले अब यहाँनिर यसरी आफ्नो भिडियोहरू च्याट गरेको सबै आफ्नो पर्सनल तरिकाले गर्न सक्नुहुन्छ। यसलाई जस्तै अनलक गर्नको लागि यो थ्री डटमै टच गर्नुहोला, अनि च्याट लकमा जानुहोला। त्यसपछि तल सिक्रेट कोडमा गएर तपाईँहरूले अनलक यसमा गएर फेरि यहाँनिर यो अफ भन्ने छ, टर्न अफ गरेर टर्न अफमा टच गर्नुभयो भने तपाईँको सिक्रेट कोड अफ हुन्छ र तपाईँहरूले यहाँनिर लक भएको लक च्याटमा यसलाई पनि अनलक गरेर प्राइभेसीलाई मध्यनजर गरेर व्हाट्सएपमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अहिले एकदमै बढी मात्रामा चलाउने भनेको व्हाट्सएप हो, किनभने हामीले विभिन्न कुराहरू अफिसियली कुरादेखि लिएर सबै कुराहरू भिडियोहरू अथवा सबै कुराहरू हामीले व्हाट्सएपबाट सेयर गर्छौँ अथवा व्हाट्सएपबाट आदान प्रदान गर्छौँ। यो एकदमै काम लाग्ने तपाईँहरूलाई टिप्स हो। हवस् त, थ्याङ्क यू फर वाचिङ भिडियो।